क्वेसन हो फ्लेक्सरको है मैले गराएको वाला न्युमेरिकल है फ्लेक्सरको अस्ति जसले कन्सेप्ट बुझेको छैन उसले पनि हेर है काहीँ के बुझिँदैन भने त्यही पोइन्टमा सोध Fleeched beam is made of 10 centimeter wide ray centimeter thick steel plate 16 cm है ना deep placed symmetrically place गर्यो सर between them and यो अरेन्जमेन्ट नै यति लामो भनेछ है अब यो फिगर हेरेपछि बुझिन्छ ओभरअल डाइमेन्सन चाहिँ कस्तो हुन्छ रे लेख है सुई क्वेसन लेख अब हामीलाई क्याल्कुलेट चाहिँ के गर्नु भनेको छ भन्दाखेरि टोटल मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गर्नु भनेको छ है वुड र स्टिलको हो यो लेखिराख्न मैले बुझिहालिन्छ है लेखेर भ्यायो है यति मेटे मैले कस्तो छ भन्दाखेरि यस्तो छ क्या क्वेसनले सिम्पली भन्नु खोजेको कुरा यही हो यस्तो छ एउटा ग्रुप बनाएर हैन टक्क यसरी सिमेट्रिकल्ली बीचमा चाहिँ स्टिल हालिएको छ रे दुईटा टिम्बर जोइस्ट जोड्नु भनेको यसरी दुईटा टिम्बर यसरी जोडेको जस्तो भयो हैन बीचमा चाहिँ हलो
बीचमा हलो पार्टमा स्टिल हालेको है। यो स्टिल हो, यो टिम्बर हो, बेग्ला बेग्ला टिम्बर हो है। यो हामीलाई त्योसँग सरकार छैन अहिले, एकदम सिमेट्रिक छ। यति कति छ टोटल 16 mm भइसकेपछि यति 8 सेन्टिमिटर 8 सेन्टिमिटर। त्यसपछि यो टोटल 24 सेन्टिमिटर छ, 12 सेन्टिमिटर यति भयो, यति 12 सेन्टिमिटर भयो। अनि यो बेसमा कति दिएको छ टोटल 20 सेन्टिमिटर, 10 सेन्टिमिटर र 10 सेन्टिमिटर हुने भयो। सिमेट्रिक छ है। सिमेट्रिक भएपछि टेन्सन र कम्प्रेसन रिजन पनि सिमेट्रिक नै हुन्छ। टेन्सनको लागि बनाउने फिगर र कम्प्रेसिभ फिगर पनि सिमेट्रिकै हुन्छ है। हेरौँ है, मैले अहिले वुडको लागि बनाएँ। सबैभन्दा बाहिरी फाइबरसम्म, सबैभन्दा बाहिरसम्म वुड छ है, यो लेभलसम्म वुड छ। वुडको लागि मैले फिगर बनाएँ है, स्ट्रेस डायग्राम बनाएँ। यस्तो हुन्छ। सल्युसन लेख होइन, सल्युसनमा फिगर बनाऊ, अनि यो वुडको पनि फिगर बनाऊ। अब सबैभन्दा म्याक्सिमम स्ट्रेस आउन सक्ने भनेको वुडमा कति भनेको छ 7.5। स्ट्रेस भेरिएसन यस्तो हुन्छ, सबैभन्दा इनर फाइबरमा के हुने भयो 0 हुने भयो, र सबैभन्दा म्याक्सिमम भनेको आउटर फाइबरमा। त्यही भएर यो पोर्सन 7.5 मेगा न्युटन पर मिटर स्क्वायर हुने भयो। हजुर के छिटो भयो? के अरे वुडको सबैभन्दा म्याक्सिमम स्ट्रेस भनेको बेन्डिङ स्ट्रेस 7.5 मेगा न्युटन पर मिटर स्क्वायर छ। तिम्रो स्ट्रेस भेरिएसन यस्तो छ है, स्ट्रेस भेरिएसन यस्तो हुन्छ, हामीलाई थाहा छ अलरेडी। सिमेट्रिक फिगर हो यो। सिमेट्रिक फिगर भइसकेपछि टेन्सन र कम्प्रेसनमा आउने स्ट्रेस इक्वल अमाउन्टको हुन्छ। अनसिमेट्रिक भएको भए, जस्तै कि तिम्रो यस्तो खाले फिगर छ अरे, ल ट्रायङ्गुलर फिगर छ अरे, क्रस सेक्सन ट्रायङ्गुलर छ भने यसको एक्सिस अफ सिमेट्री यहाँ पर के अरे सेन्ट्रोइडल एक्सिस यहाँनिर पर्छ होइन, क्रस सेक्सनमा हेर्ने हो भने। यो बुझ है, सेन्ट्रोइडल एक्सिस यहाँ पर्छ। सेन्ट्रोइडल एक्सिस यहाँ परेपछि तिमीले अब टेन्सन र कम्प्रेसनको बनाउँदाखेरि यस्तो हुन्छ क्या यसको फिगर। भनेपछि टेन्सनमा टेन्साइल स्ट्रेस थोरै हुने रहेछ, कम्प्रेसिभ स्ट्रेस जुन आउँछ त्यो यसले धेरै लिन सक्ने रहेछ, अथवा धेरै स्ट्रेस त्यो लोडिङ कन्डिसनको लागि जेनेरेट हुने रहेछ, टेन्साइल स्ट्रेस कम जेनेरेट हुने रहेछ। यो सिमेट्रिक छ। यहाँ पनि 7.5, यहाँ पनि 7.5 नै हुन्छ स्ट्रेस भ्याल्यु। वुडको लागि दिएको छ, स्टिलको लागि दिएको छैन। स्टिलको लागि कसरी निकाल्ने? अस्ति मैले स्टिलको लागि कसरी निकाल्ने भनिदिएको थिएँ है। अब अहिले मैले हाफ पार्ट मात्रै हेरेँ भयो, दुइटै सिमेट्रिकल छ। स्टिलको लागि कसरी स्ट्रेस निकाल्न सक्छु मैले, लु भन, कसले भन्न सक्छ? घर गएर हेर्दैन जस्तो छ। सिमिलर ट्रायङ्गल ल हो नि, सिमिलर ट्रायङ्गल ल त लगाउने होइन। अब जस्तै कि अब ल मैले यहाँ स्टिलको लागि बनाउनु पर्यो नि, यस्तो होला यसको फिगर, यस्तो के होला है, अलिक धेरै हुन्छ नि त स्ट्रेस। वुड के अरे स्टिलले लिन सक्ने स्ट्रेस अलिक बढी होला है। ठुलो फिगर बनायो, के अरे स्ट्रेस भेरिएसन फर स्टिल होइन, यो स्ट्रेस भेरिएसन फर वुड। अब स्ट्रेस भेरिएसन फर स्टिल हेर्दाखेरि यो कसरी, यो भ्यालु कसरी खोज्ने त भन्दाखेरि के गर्न सकिन्छ अरे, सिमिलर ट्रायङ्गल लगाएर भाइ के निकाल्न सक्ने हो भन्दाखेरि यो ट्रायङ्गलमा तिम्रो यो 12 सेन्टिमिटर, यो पोइन्टबाट 12 सेन्टिमिटरमा 7.5 मेगा न्युटन पर मिटर स्क्वायर छ स्ट्रेस होइन। तिमीलाई अब 8 सेन्टिमिटरमा निकाल्नु पर्यो भने वुडकै है, तर अरूको होइन, वुडकै निकाल्नु पर्यो भने यो ट्रायङ्गल हेर्न सक्छौ तिमीले। सिमिलर ट्रायङ्गल लगाएर 8 सेन्टिमिटरमा निकाल्न सक्यौ। अब यो यहाँ यसको 8 सेन्टिमिटरमा आएको स्ट्रेस छ, यसको पनि त 8 सेन्टिमिटरमा छ नि एक्सट्रिम फाइबर। यो स्टिलको एक्सट्रिम फाइबर 8 सेन्टिमिटर माथि छ है, न्युट्रल एक्सिसबाट। यो न्युट्रल एक्सिस हो। यो 8 सेन्टिमिटर यसलाई र यसलाई चाहिँ कसरी रिलेट गर्न सकिन्छ? अस्ति मैले लेखाएको पनि थिएँ, केले रिलेट गरेको थियो भन त, एउटा सानो एउटा फर्मुला। दुईटामा के हुन्छ? स्ट्रेन सेम हुन्छ। दुईटामा यो पोइन्टमा स्ट्रेन, यो पोइन्टमा स्ट्रेन पनि सेम हुने भयो। स्ट्रेन सेम भइसकेपछि स्ट्रेस चाहिँ के गर्नु पाइयो? अब स्ट्रेनको इक्वालिटीको फर्मुला लगाएर स्ट्रेस निकाल्न सकियो। त्यसरी स्ट्रेस निकाल्छौँ। स्ट्रेस निकालिसकेपछि हामी फ्लेक्चरल फर्मुला लगाएर मोमेन्ट अफ रेजिस्टेन्स निकाल्छौँ। हामीलाई फ्लेक्चरल फर्मुला थाहा छ। त्यो बेलामा यो पोर्सनको लागि के गर्ने त्यो कुरा अहिले म बताउँछु है।
गर हैन के गिवन के दिएको छ भन्दाखेरि म्याक्सिमम स्ट्रेस इन वुड दिएको छ हामीलाई सिग्मा डब्लु इज इक्वल टु 7.5 मेगा न्युटन पर मिटर स्क्वायर दिएछ है। त्यसपछि अर्को के थियो स्ट्रेस इन टिम्बर एट मैले कहाँनिरको निकाल्नुपर्छ अब 8 सेन्टिमिटर माथिको निकाल्नु पर्ने छ स्ट्रेस है यसको पनि र यसको पनि। यसको 8 सेन्टिमिटर माथि सबैभन्दा एक्सट्रिम स्ट्रेस आउँछ म्याक्सिमम भ्यालु अफ स्ट्रेस आउँछ किनभने यसको एक्सट्रिम फाइबर यहाँनिर छ नि त। त्यही भएर मलाई त्यो निकाल्नको लागि यसको पनि 8 सेन्टिमिटरकै स्ट्रेस चाहियो। स्ट्रेस अफ टिम्बर एट 8 सेन्टिमिटर फ्रम न्युट्रल एक्सिस अप डाउन केही भनिन सिमेट्रिक छ है। त्यो भनेको कति हुनुभयो 7.5 कतिमा छ 12 सेन्टिमिटरमा छ 8 सेन्टिमिटर यति आउने भयो। सिमिलर ट्रायंगल लगाएको सिम्पली है। यो क्याल्कुलेट गरौँ कति आउँछ यो मैले भ्यालुहरु लेख्न छोड्दिएको क्या तिमीहरु के गर्छौ सार्छौ के गर्छौ मैले लेखाएको लेखाइ हुन्छ तिमीहरुले लेख्दै लेख्न चाहिँ लेख है 0.65 इन्टु 8 पनि हुन्छ 5 मेगा न्युटन पर मिटर स्क्वायर आयो है। देन के युज गर्ने रे स्ट्रेन इन वुड अथवा टिम्बर इज इक्वल टु स्ट्रेन इन स्टिल हो। हरेक पार्टमा त्यस्तो हुन्छ। त्यस्तो भइसकेपछि अर स्ट्रेनको फर्मुला के छ हामीलाई थाहा छ स्ट्रेस अपन स्ट्रेन इज इक्वल टु ई छ। सो स्ट्रेन इज इक्वल टु स्ट्रेस अपन ई सिग्मा डब्लु ड्यास भने मैले 8 सेन्टिमिटरमा आउनेलाई ड्यास भने बाहिरपट्टि आउनेलाई डब्लु मात्रै भने सिग्मा डब्लु ड्यास अपन ई एट वुड इज इक्वल टु सिग्मा एस अपन ई एस हो। ल यहाँबाट अब के निकाल्न सक्यो और सिग्मा एस इज इक्वल टु के हुने रहेछ सिग्मा डब्लु ड्यास ई एस अपन ई डब्लु। सिग्मा डब्लु ड्यास थाहा छ हामीलाई 5 इन्टु ई एस अपन ई डब्लु कति छ 20 छ क्वेसनमै दिन्छ 100 मेगा न्युटन पर मिटर स्क्वायर आयो। अघि मैले एउटा ठुलो ट्रायंगल बनाएको थिएँ नि मतलब विड्थ वाइज चाहिँ हैन हेर न त्यही रिजनले हो क्या स्ट्रेस इन स्टिल अलिकति बढी हुन्छ है मटेरियल प्रपर्टीको कारणले। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने छ अब मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्ने छ हैन। मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नको लागि के गर्नुपर्छ मोमेन्ट अफ रेजिस्टेन्सको लागि हामीसँग फ्लेक्चर फर्मुला छ है। त्यो फर्मुला कसरी लाउने भन्ने हेरौँ अब। सुन सबजनाले सुन लेखिसक्या भयो सुन लेखिसक्या छैन भने पनि एकचोटि सुन। मैले अस्ति के भनेको थिएँ मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दाखेरि तिम्रो फर्मुला के छ m बाई i इज इक्वल टु सिग्मा बाई y छ नि हैन अथवा m इज इक्वल टु सिग्मा इन्टु i बाई y भनेको z छ। सेक्सन मोडुलसको टर्म्समा लेख्नु पर्दाखेरि m इज इक्वल टु सिग्मा इन्टु z। यो सेक्सन मोडुलस लिँदाखेरि तिमीले यो इन्टायर एरिया बाहिरी एरिया मतलब यो बाहिरी प्रोपोर्सनलाई कन्सिडर गरेर गर्यो भने किनभने तिम्रो सिग्मा म्याक्सिमम त यहाँनिर आछ नि त 7.5 यो वुडको सिग्मा म्याक्स त यहाँनिर आछ तिमीले यही फर्मुला हाल्दाखेरि 7.5 नै लिनुपर्छ र यो z क्याल्कुलेट गर्दाखेरि यो इन्टायर एरियाकै z लिनुपर्छ है वुडको मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दा। भनिसकेपछि यो पोर्सनमा त तिम्रो वुड छैन नि त यो पोर्सन त के छ स्टिल छ भनेपछि यो पोर्सनमा तिमीले निकालेको वुडको पार्ट पनि घटाउनु पर्यो। अब वुडको तिमीले यति पोर्सनमा आउने मोमेन्ट अफ रेजिस्टेन्स त घटाउनु पर्यो नि भनेपछि यसमा एउटा यो के हुने भयो टोटल मोमेन्ट अफ रेजिस्टेन्स भनेको सिग्मा यो 7.5 को कारणले र z भनेको इन्टायर एरिया लिएर माइनस यति पोर्सनको घटाउनु पर्यो। अब यति पोर्सनको लागि के रे यो के मोडुलस अरे सेक्सन मोडुलस होला z ड्यास है यति पोर्सनको लागि मात्रै। अनि स्ट्रेस भनेको यसको एक्सट्रिम फाइबरमा आउने स्ट्रेस अब यो 8 सेन्टिमिटरमा पर्छ हैन हामीले सिग्मा डब्लु ड्यास निकालिसकेको छ यस्तो हुन्छ। यो बुझेको छ कि छैन अस्ति नैको क्वेसनमा नि यही एउटा त थियो गाह्रो अरु केही पनि थिएन है बुझेको छ कि छैन यो
तिमीले सिग्माको भ्यालु जब 7.5 हाल्छौ नि अनि तिमीले सेक्सन मोडुलस यो इन्टायर युज गर्नु पर्यो हैन बाहिरी फाइबरसम्म। अब यति पार्टको लागि के गर्छौ सिग्माको भ्यालु त तिमीलाई थाहा छ यो फर्मुला हाल्दाखेरि म्याक्सिमम भ्यालु लिनुपर्छ। यति पर्सनको लागि मात्र कन्सिडर गर्छु, यति पर्सनको लागि म्याक्सिमम सिग्मा यहाँनिर आउने भयो अनि यसको सेक्सन मोडुलस क्याल्कुलेट गर्छौ। सेक्सन मोडुलस भनेको I/Y हो। त्यो गरिसकेपछि मोमेन्ट अफ रेजिस्टेन्स अफ वुड आउने रहेछ। त्यसपछि मोमेन्ट अफ रेजिस्टेन्स अफ स्टिलको लागि के गर्छौ यति पर्सनमा त स्टिल छ नि फर्मुला यही हुन्छ, Z को भ्यालु सेम हुन्छ सेक्सन मोडुलस, किनभने त्यो त डाइमेन्सन जियोमेट्रीमा मात्र डिपेन्ड गर्ने कुरा हो। सिग्मा W ड्यास को ठाउँमा सिग्मा S हाल्छौ इन्टु Z। यतिले चाहिँ के दियो मोमेन्ट अफ रेजिस्टेन्स ड्यू टु स्टिल। त्यो दुईटालाई सम गरिदिन्छौ टोटल मोमेन्ट अफ रेजिस्टेन्स आउँछ। गरौँ है, बुझेको छ कि छैन? बुझेको छैन भने सोध है, अथवा छिटो भयो भने भन केही अलिकति फास्ट भएको अथवा केही फेरि रिपिट गरिदियोस् भन्ने छ भने। के गर्नु पर्यो अब मोमेन्ट अफ रेजिस्टेन्स अफ वुड निकालौँ। अब यसलाई मैले नाम दिएँ MW है इज इक्वल टु कति हुने भयो अब मोमेन्ट अफ रेजिस्टेन्स अफ टोटल कति छ 20 सेन्टिमिटर इन्टु 24 सेन्टिमिटर रेक्ट्याङ्गुलर ब्लक अफ वुड माइनस मोमेन्ट अफ रेजिस्टेन्स अफ कति छ त्यो 2 सेन्टिमिटर इन्टु 16 सेन्टिमिटर। त्यो 2 सेन्टिमिटर रहेछ है, मैले अघि लेखाइनँ जस्तो छ, अथवा क्वेसनमा भनेको छ है 2 सेन्टिमिटर थिक भनेर। 2 सेन्टिमिटर इन्टु 16 सेन्टिमिटर रेक्ट्याङ्गुलर टिम्बर सेक्सन। मैले यहाँ टिम्बर सेक्सनकै लिन्छु है, बिर्सिने हैन नि, किनभने मैले इन्टायर टिम्बर सेक्सनको क्याल्कुलेट गरेको हो। त्यहाँबाट यति पार्टमा टिम्बर छैन, त्यही भएर त्यहाँ भएको टिम्बरलाई हटाउन खोजेको हो। त्यहाँ स्टिल ल्याएर जोड्ने काम गर्न बाइक छ है। यस्तो हुने रहेछ इज इक्वल टु सिग्मा W इन्टु Z 20 र 24 को लागि माइनस सिग्मा W ड्यास इन्टु Z 2 र 16 को लागि। सिग्मा W छ 7.5 इन्टु 10⁶ इन्टु Z भनेको के हुन्छ BD³/12 अपन D/2 भनेको BD²/6 याद छ होला। 0.2 इन्टु 0.24 को स्क्वायर डिभाइडेड बाई 6 भयो माइनस सिग्मा W ड्यास भनेको त्यति स्पेसमा 5 हुन्छ म्याक्सिमम स्ट्रेस आउन सक्ने इन्टु Z भनेको कति हुने भयो 0.02 हुने भयो इन्टु 0.16 को स्क्वायर डिभाइडेड बाई 6। यो क्याल्कुलेट गरेर कति आउँछ भन्दै है। मैले एन्सर लेखेको छैन है कपीमा, फाइनल एन्सर मात्र लेखेको छु। कति आउँछ 5 into 10 to the power 6 कति भयो नि मेगा न्युटन हैन 5 को 7.5 हैन। त्यही भएर अघि बुझाउँदाखेरि सबै थोक लेख्न छोडेर सुन भनेको थिएँ कि त्यही बेलामा सोधिदिएको भयो। हेर ल ठिकै छ है। हेर यहाँ मैले के भनेको थिएँ यो वुडनको यो एक्सट्रिम फाइबरमा 7.5 स्ट्रेस आउने हो। स्ट्रेस भेरिएसन यस्तो छ नि हैन, हेर त भाइ स्ट्रेस भेरिएसन यस्तो छ है। यो एक्सट्रिम फाइबरमा 7.5 भन्ने सिग्मा आउने हो मेगा न्युटन एमपीए। तर तिम्रो अब यति पोर्सन जुन घटाउनु पर्ने छ नि, घटाउनु पर्नेको एक्सट्रिम फाइबर त यहाँ पर्छ नि हैन। यो तिमीले त्यो जेड हाल्दाखेरि त यति इन्टायर सेक्सनको दिन्छ के त्यसले हैन। त्यो इन्टायर सेक्सनको दिएकोबाट अब तिमीले यति पार्टको घटाउनु छ भनेदेखिबाट तिमीले अब त्यहाँनिर लिने सिग्मा 7.5 हालेर हुन्छ त। यसको एक्सट्रिम फाइबर यहाँनिर पर्छ भनेदेखिबाट यहाँनिरको करेस्पोन्डिङ भ्यालु हाल्नुपर्छ कि सिग्मा भ्यालु। त्यो भनेको 5 एमपी आएको छ हाम्रो। अघि क्याल्कुलेट गरेको थियौँ नि 8 सेन्टिमिटर माथिपट्टि
5 MP आएको थियो, त्यही सिग्मा हालेको अनि z को भ्यालु यति पोर्सनको लागि z को भ्यालु लिएको, त्यसलाई चाहिँ घटाएको क्या टोटल मोमेन्ट अफ रेजिस्टेन्सबाट। बुझ्यो कि बुझेनौ? बुझ्यो। सबैले बुझ्यो है? यही पार्ट मात्रै हो क्या झुकिने, होइन नभए अरू केही पनि छैन। अस्ति गर्न दिएको क्वेसनमा पनि घरमा गएर कतिले गर्यो गरेन है। आन्सर कति आउँछ आरामले गर। 14,973 आर 13,973 पोइन्ट के आएन? 33 ल न्युटन मिटर मात्रै हुने भयो। हामीले सबैलाई स्ट्यान्डर्ड युनिटमा राखेको छौँ है। ल अब मोमेन्ट अफ रेजिस्टेन्स अफ स्टिल निकालौँ है। यसलाई भने मैले एमएस इज इक्वल टु के हुने भयो? सिग्मा अफ स्टिलै लिनु पर्यो र सेक्सन मोडुलस अफ स्टिल। सेक्सन मोडुलस अफ स्टिल र यो सेम हुन्छ है। कसरी हुन्छ हेर, सिग्मा एस भनेको कति छ हाम्रो? 100 आछ। ठ्याक्क 8 सेन्टिमिटरको सेक्सन कन्सिडर गर्दा 100 आछ। हामीले 8 सेन्टिमिटरको सेक्सनलाई मात्रै कन्सिडर गरेका छौँ। यसको लागि एक्सट्रिम फाइबरमा यो स्टिल हो भने 100 आउँछ है। इन्टु सेक्सन मोडुलस भनेको त जियोमेट्रिकल प्रपर्टी हो। हेर फर्मुला त्यही हो, BD स्क्वायर बाई 16 BD स्क्वायर बाई 6 हो। त्यही नै हाल्छौँ। बी भनेको हाम्रो छ 2 सेन्टिमिटर, त्यही भएर 0.02 इन्टु 0.16 को स्क्वायर डिभाइड बाई 6 यति बराबरको चाहिँ स्टिलको के आउने रहेछ? मोमेन्ट अफ रेजिस्टेन्स आउने रहेछ। यो क्यालकुलेट गरेर कति आउँछ? 100 into 10 to the power 6 हैन? 10 to the power 6 छुट्यो है यहाँ। ल कति आउँछ यो? 0.16 हो है, नबुझ्यो ल फेरि। अब बल्ल के निकाल्न सक्यो? देयरफोर टोटल मोमेन्ट अफ रेजिस्टेन्स कति आउँछ यो भ्यालु भनिदेऊ न। 533.33 न्युटन मिटर हुनुभयो है। 5 हो, 5 मात्रै हैन अगाडि। ए ल टोटल मोमेन्ट अफ रेजिस्टेन्स इज इक्वल टु भनेको MW प्लस MS हुने भयो हैन। वुडले नि दिने भयो। वुडको छ हाम्रो 13973.33 प्लस 8533.33। मेरो फाइनल एन्सर चाहिँ कति छ भन्दाखेरि 22,506.66। ल यही एन्सर। अब यस्तो खाले क्वेसन आयो भने सकिन्छ है। जहिले पनि के गर्ने अरे एक्सट्रिम फाइबरको सिग्मा लिनुपर्छ। जहिले पनि यो फर्मुलामा एक्सट्रिम फाइबरकै लिएर गरेको हो र y भनेको नि एक्सट्रिम फाइबरसम्मको डिस्टेन्स हो है। त्यति भइसकेपछि बिचमा के घटाउनु पर्छ भने जुन सेक्सनको जति पार्टको घटाउनु पर्ने छ त्यति पार्टको पनि एक्सट्रिम फाइबरको हेर्ने, एक्सट्रिम फाइबरको कोरेस्पोन्डिङ भ्यालु हेर्ने अनि घटाउने है। हजुर अनसिमेट्रिक भएको बेलामा चाहिँ अब कम्प्रेसिभको लागि एउटा हुने भयो, टेन्साइलको लागि अर्कै हुन्छ भ्यालु। यो फिगर थियो नि हैन? तपाईलाई न्युमेरिकल छैन एउटा बनाउनु हो। छैन स्याडली अहिलेसम्म सोधेको छैन है। कुनै भेट्यो भने लिएर गरौँला है त। लिएर क्लासमा लिएर भन्दा नि मलाई छुट्टै पठाऊ, अनि त्यसपछि मैले हेरेर अनि क्लासमा गराउँछु। फेरि क्लासमा हिट एन्ड ट्रायल जस्तो हुन्छ, मिस्टेक हो भने पनि मिस्टेकै सिकाइन्छ है। ए अनि एउटा कुरा, अगाडिको बिम एन्ड फ्रेमको क्वेसनमा एउटा डायग्राम बेन्डिङ मोमेन्ट डायग्राममा मिस्टेक रहेछ। कसैले के भन्दै भनेर एक्स्ट्रा क्लासमा गराएको वाला बेन्डिङ मोमेन्ट डायग्राममा अलिकति मिस्टेक छ है। मिस्टेक भन्नाले भ्यालुहरू त सबै ठिक छ हैन, खालि सिधै मैले यसरी तानेर चाहिँ एउटा डायग्राम यस्तो हुँदैन। यसको यति पर्सेन्टको स्लोप यस्तो हुन्छ अनि यति पर्सेन्टको स्लोप अलिकति कम हुन्छ। एकचोटि हेरेर थाहा पाइहाल्छौ है। त्यो बेलामा कसैले याद नै गरेन, मैले नै याद गरेन छु। ल अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ जेनरल क्वेसन। क्वेसन नम्बर 5
जोइस रहेछ है। सिम्पली सपोर्टेड होला है फ्रीली भन्दा पनि। आई सेक्सनको लागि आई एक्सएस दिएको छ 35060 सेन्टिमिटर पावरफुल। फाइन्ड अलिकति इन्ट्रेस्टिङ छ यो है। फर्स्ट पार्ट त तिमीहरूले सकिहाल्छ, अगाडि पढ्नेहरूले सक्छ है। फ्रीली भन्दा नि सिम्पली सपोर्टेड भन्न खोज्या होला है। फ्रीली सपोर्टेड भन्नाले के बुझ्नु अब? के अरे इफ द बेन्डिङ स्ट्रेस यो पार्ट चाहिँ इन्ट्रेस्टिङ छ। क्वेसन दिएको छ, फिगर बनायो भने बुझिन्छ है धेरै कुरा। सिमेट्रिक छ यो, हेर्दा नदेखिने हैन। दुईटा प्लेट यसरी आई सेक्सनमा के भएको छ, फ्ल्यान्जमा राखिएको छ है। 20 सेन्टिमिटर भयो टोटल। टोटल यसको हाइट छ आई सेक्सनको 45 सेन्टिमिटर। दुईटा प्लेट जोडिसक्दाखेरि पनि यो अझै सिमेट्रिक छ भनेपछि न्युट्रल एक्सिस बीचबाटै पास हुन्छ ठ्याक्कै है।
यसमा न्युट्रल एक्सिस क्याल्कुलेट गरेर राख्नु परेन फाइदा 1.5 सेन्टिमिटर टोटल न्युट्रल एक्सिसको डिस्टेन्स भनेको कति हुनुभयो त यति बराबर र यति बराबर सिमेट्रिक छ यसमा पनि फिगर सिमेट्रिक नै बन्ने भयो है यो र यो कति हुने भयो भन्दाखेरि 45 प्लस 3 48 48/2 24 टोटल भयो 24 सेन्टिमिटर मुनि पनि माथि पनि 24 सेन्टिमिटर यस्तो हुने रहेछ यस्तो खाले क्वेसनमा सेन्ट्रल पोइन्ट लोड निकाल भनेको छ है हामीले अब यसलाई के मान्न सक्यो यसलाई हामीले सिम्पली सपोर्टेड मानेर हैन सेन्ट्रल पोइन्ट लोडको सिम्पली सपोर्टेडको लागि म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला के छ लु भन त पोइन्ट लोड बीचमा लागेको छ भने WL/4 हो हैन PL/4 अथवा WL/4 सपोज यसको P भन्ने फोर्स लाग्छ भने PL/4 अब हामीले P क्याल्कुलेट गर्नु छ है त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट बराबर के हुन्छ भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स अफ दिस सेक्सन है मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गर्न सकिन्छ त्यो दुईटालाई इक्वेट गर्दाखेरि P आइहाल्छ तर त्यो गर्नु अगाडि के चाहिन्छ हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स क्याल्कुलेट गर्दाखेरि M/I = सिग्मा/y छ हामीलाई के दिएको छ हामीलाई जे दिए पनि I त चाहिहाल्यो है भनेपछि पहिला सुरु I क्याल्कुलेट गर्नु पर्यो यो फिगर अनसिमेट्रिक भएको भए तिमीहरूले के गर्नु पर्थ्यो सेन्ट्रोइडल एक्सिस निकाल्नु पर्थ्यो सेन्ट्रोइडल एक्सिस कहाँनिर पर्छ सेन्ट्रोइडल y डिस्टेन्स है y बार निकाल्नु पर्थ्यो यो अहिले सिमेट्रिक छ फिगर हेरेर तिमीले यहाँ ठ्याक्कै टोटल हाइट जति छ त्यसको आधा भनेर भन्न मिल्यो हैन यदि सिमेट्रिक नभएको भए चाहिँ तिमीले y बार निकाल्नु पर्थ्यो अनि त्यो बीम अब कम्प्रेसनमा हुँदा माथिबाट लोड लाग्छ अथवा कम्प्रेसनमा छ भने मुनिपट्टि टेन्साइल आउने भयो टेन्साइल स्ट्रेस त्यही भएर मुनिको रिजन भनेको टेन्साइल स्ट्रेसको लागि भयो माथिको चाहिँ कम्प्रेसिभ स्ट्रेस हुन्छ है अर्को क्वेसनमा म देखाउँछु है यो कन्डिसनमा चाहिँ न्युट्रल एक्सिसको लोकेसन निकालिराख्नु परेन निक्लिसक्यो अहिले 24 रहेछ है मुनिबाट 24 माथि रहेछ के चाहिँ निकाल्नु पर्यो भन्दाखेरि यो पोइन्ट न्युट्रल एक्सिस हो हैन न्युट्रल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया अफ द इन्टायर सेक्सन चाहिँ निकाल्नु पर्यो हामीलाई यति स्टिल आई सेक्सनको मोमेन्ट अफ इनर्सिया दिइसकेको छ है भनिसकेपछि यो प्लेट र यो प्लेटको पनि मोमेन्ट अफ इनर्सिया त्यसमा लगेर जोडिदिने है के गर्नु पर्यो के छ सिन्स द अरेन्जमेन्ट इज सिमेट्रिक सिमेट्रिक छ त्यही भएर के गर्न सक्यो पोजिसन अफ न्युट्रल एक्सिस इज इक्वल टु के हुन्छ YT भने पनि YC भने पनि सेम हुन्छ 24 सेन्टिमिटर टोटल Y न्युट्रल एक्सिस जोस हुन चाहिँ 24 सेन्टिमिटर फ्रम बेस हो हैन न्युट्रल एक्सिसबाट YT एक्सट्रिम फाइबर इन टेन्सन पनि 24 सेन्टिमिटर एक्सट्रिम फाइबर इन कम्प्रेसन पनि 24 सेन्टिमिटरमै हुने रहेछ है अब मोमेन्ट अफ इनर्सिया निकालौं अब न्युट्रल एक्सिस निकाल्नु पर्छ है आई आने चाहिने हो हामीलाई फिगर मेटे है केही भन्यो भने आफ्नो कपीको फिगरलाई रिफर गर इज इक्वल टु INA अफ के हो आई बीम प्लस दुईटा छ डाइरेक्टली 2 * INA अफ प्लेट सिमेट्रिक छ सेम टु सेम छ प्लेट है इज इक्वल टु 35060 छ बीमको लागि त्यसको न्युट्रल एक्सिस र त्यसको सेन्ट्रोइडल एक्सिस कोइन्साइड हुन्छ यहाँ त्यही भएर A × h² यताउता h² केही गरेर राख्नु परेन किन भन्दाखेरि त्यसको न्युट्रल एक्सिस र त्यसको सेन्ट्रोइडल एक्सिस कोइन्साइड हुन्छ ओभरअल न्युट्रल एक्सिस र सेन्ट्रोइडल एक्सिस प्लेटको लागि त्यसको मोमेन्ट अफ इनर्सिया कति हुनुभयो 30 × 1.5 को क्युब डिवाइडेड बाइ 12 है प्लस कोइन्साइड नभइसकेपछि त निकाल्नु पर्यो एरिया 30 × 1.5 इन्टु h दुईटा सेन्ट्रोइडल एक्सिस बीचको डिस्टेन्स न्युट्रल एक्सिस छ तिम्रो बेसबाट 24 माइनस माथिबाट हेर्दा पनि भयो मुनिबाट हेर्दा पनि भयो है माइनस 1.5/2 को स्क्वायर सिमेट्रिक छ त्यही भएर इन्टु 2 गर्न मिलेको है सिमेट्रिक भएको हुनाले त्यही स्क्वायर छ है कति आउँछ यो
कति आयो क्याल्कुलेट गर है मैले क्याल्कुलेट गर्न छोड्दिएको क्या एक त म छिटो पढाउँछु त्यही माथि क्याल्कुलेट पनि मैले गरेर ल्याइसकेपछि दौडा जस्तो हुँदो रहेछ कोर्स त कति आउँछ खै त 59,393.75 मेरो त्यति आयो त नि 48,600 यति आयो है मेरो क्याल्कुलेटरले पनि त्यही भन्यो अब यसलाई जोडौँ भाइ तिमीले के बिगार्यौ 83727.5 केमा छ यो युनिट सेन्टिमिटर पावर 4 छ है यसलाई मिटरमा कन्भर्ट गर्ने हो भने सेन्टिमिटर मिटर 100 को डिफरेन्स हुन्छ 10 to the power -8 मिटर पावर 4 यो भयो अब नेक्स्ट स्टेप भनेको के हुने भयो ग्रेटेस्ट सेन्ट्रल पोइन्ट लोड निकाल्नु छ अब हामीलाई सिग्माको भ्यालु म्याक्सिमम आउन सक्ने भनेको कति भनेर दिएछ 120 मेगा न्युटन पर मिटर स्क्वायर दुईटै स्टिलकै सेक्सन हो है त्यही भएर त्यो छुटा छुटा निकालिराख्नु पर्दैन यो काठको अनि यो स्टिलको भए के गर्नु पर्थ्यो यो काठको लागि यहाँनिर आउने यो फाइबरको लागि छुट्टै निकाल्नु पर्थ्यो स्टिलको लागि यो फाइबरमा आउने छुट्टै निकाल्नु पर्थ्यो त्यो सिग्मा चाहिँ हाम्रो के को लागि हो दुईटै स्टिलको लागि हो त्यही भएर सबैभन्दा एक्सट्रिम फाइबरमा आउने यो प्लेटको पनि एक्सट्रिम फाइबरमा आउने सिग्मा बराबरको भ्यालु हो त्यो भनेर बुझ्दा हुन्छ है दिएको भ्यालु 120 भन्ने भ्यालु जुन दिएको छ त्यो भनेको सबैभन्दा बाहिरी फाइबरमा आउने भ्यालु भनेर बुझ्दा हुन्छ यस्तो होला के होला हैन तलपट्टि गएको होला यसरी गएको होला है यसरी भनौँ न यो भ्यालु भनेर बुझ्दा भयो सिग्मा नोन हैन अर्को के नोन y पनि नोन 24 i पनि नोन m आयो मोमेन्ट अफ रेजिस्टेन्स आइसकेपछि बेन्डिङ मोमेन्टसँग इक्वेट गरिदिने अनि आइहाल्छ ल नेक्स्ट स्टेप के गर्नु फर्स्टमा हामी के क्याल्कुलेट गर्दैछौँ ग्रेटेस्ट सेन्ट्रल पोइन्ट लोड निकाल्दैछौँ है यो क्याल्कुलेट गर्दैछौँ वी नो हामीलाई के थाहा छ भन्दाखेरि द म्याक्सिमम बेन्डिङ मोमेन्ट when beam carries point load is point load ठ्याक्क बीचमा क्यारी गर्छ सिम्पली सपोर्टेड हो भने के कति हुन्छ हाम्रो फर्मुला m इज इक्वल टु कति हुन्छ रेलो भन त PL/4 इज इक्वल टु P इन्टु टोटल लेन्थ 5 मिटर भनेको छ 5/4 इज इक्वल टु 1.25 P हुने भयो यो भनेको बेन्डिङ मोमेन्ट हो है BM लेख अथवा M लेख अब रेजिस्टिङ मोमेन्ट केले दिने भयो सेक्सनले दिने भयो मोमेन्ट अफ रेजिस्टेन्स अफर्ड बाई बीम इन्टायरिटी अफ बीम MR इज इक्वल टु के हुन्छ सिग्मा म्याक्स एक्सट्रिम फाइबरमा म्याक्सिमम आउँछ भनेर अज्युम गर्यो भने म्याक्सिमम P भ्यालु निकाल्नलाई अपन Y C अथवा T जुन लिँदा पनि फरक पर्दैन यदि तिम्रो अब यहाँनिर फरक भएको भए चाहिँ के गर्थ्यौ YC र YT फरक भएको भए के गर्थ्यौ दुईटै लिएर टेस्ट गर्थ्यौ हैन अनि तिमीले सानो भ्यालु चाहिँ लिनु पर्थ्यो किन सेफ साइडमा बस्नु पर्यो नि हैन फेरि त्यो टेन्सनमा फेल खान्छ नि त एउटा कुनै भ्यालु सानो भ्यालु चाहिँ लिनु पर्थ्यो है त्यो चाहिँ बुझ है सानो भ्यालु लिने कि ठुलो भ्यालु लिने चाहिँ हेर्नुपर्छ है तिमीले इन्टु I हुने भयो 120 इन्टु 10 to the power 6 डिभाइडेड बाई Y छ हाम्रो 24 इन्टु 10 to the power -2 इन्टु I छ I कति आछ 837 कति लेखे यहाँ 27.5 इन्टु 10 to the power -8 ल यो क्याल्कुलेट गरौँ
418,637.5 न्युटन मिटर, सबै स्ट्यान्डर्ड युनिटमा राखेको छु है। अब के हुन्छ अरे, बेन्डिङ मोमेन्ट इक्वल्स मोमेन्ट अफ रेजिस्टेन्स, m इज इक्वल टु mr, और m भनेको के छ अरे 1.25, p इज इक्वल टु 418,637.5, देयरफोर p इज इक्वल टु ठ्याक्क डिभाइड गरिदियो होइन, 1.25 डिभाइड बाई 1000, 334.91 होइन किलो न्युटन। यही हो एन्सर फर्स्टको। सबैभन्दा म्याक्सिमम पोइन्ट लोड कति लाउन सकिने रहेछ? 334.91। तिम्रो y0 yt फरक भएको भए, y0 yt फरक भएको हेर है, सिग्मा भ्यालु फरक हुन्थ्यो, y0 yt को भ्यालु पनि फरक हुन्थ्यो। सिग्मा एउटामा अभियसली बढी आउँछ नि होइन, सिमिलर ट्रायङ्गलै लाउने हो भने नि, अब जस्तै टेन्सनमा भएको रिजन कम आउन सक्छ, कम्प्रेसनमा हाई भ्यालु आउन सक्छ, त्यहाँ मध्येमा मिनिमम भ्यालु चाहिँ लिने। फिनिस। अब सेकेन्ड सेक्सन हेरौँ है। सेकेन्ड सेक्सन हेर्दा एकदमै बुझ्न जरुरी छ है त्यहाँनिर त्यो सेकेन्ड सेक्सनको कुरा। सेकेन्ड सेक्सनमा के निकाल भनेको छ भन्दाखेरि मिनिमम लेन्थ अफ 30 सेन्टिमिटर इन्टु 1.5 सेन्टिमिटर प्लेट भनेको छ है। क्रस सेक्सनमा हेर्दाखेरि जे गरेर छ सबै त छोडेर एकचोटि हेर यता। क्रस सेक्सनमा हेर्दा यो प्लेट 30 इन्टु 1.5 छ है सेन्टिमिटर होइन। लेन्थ वाइज हेर्दाखेरि बीम यस्तो छ यो। ल मैले लेन्थ वाइज बीम बनाएँ है। कसरी बनाउँछु? 3D बीम बनाएँ मैले होइन यहाँ। ल स्ट्यान्चियन भनेको के हो? मैले बीम बनाइदिएँ है। हेर्दा त यस्तो देखिन्छ अगाडिबाट अभियसली है। ल यस्तो हुन्छ यो आई सेक्सनमा। अब तिमीले के गरेको छौ, माथिबाट यसरी बाहिर निस्केको प्लेट राखेको छौ होइन। यो 5 मिटर छ। तिमीले अघि उता हेरेको क्रस सेक्सन हो, यतापट्टिको सेक्सन हेरेको। यहाँनिर अब यसरी यहाँ एक्सटेन्डेड भएको प्लेट राखेको थियो यहाँनिर होइन। यसरी एक्सटेन्ड भएको प्लेट राखेको थियो नि, यो देखेन। अब यो प्लेट राखेको थियो। यो प्लेट अब कति लेन्थको राख्नु पर्ला? 5 मिटर भरि राख्नुपर्छ होला त भनेर क्वेसनले सोध्न खोजेको क्या। 5 मिटरै भरि लेन्थ अफ प्लेट राखिराख्नु पर्ला कि नराख्नु पर्ला भन्ने कुरा चाहिँ अब हामीले निकाल्नुपर्छ। त्यो कसरी निकाल्ने? मैले अस्ति के भनेको थिएँ, कुनै पनि सेक्सनमा यस्तो यसलाई पनि, यो पनि कम्पोजिट बिम भइहाल्यो अभियसली होइन। कम्पोजिट सेक्सन राख्नु किन जरुरी छ? किन भन्दाखेरि त्यसको रेजिस्टेन्स, मोमेन्ट अफ रेजिस्टेन्सहरू इन्क्रिज गर्नको लागि एकदमै जरुरी हुन्छ है यसरी कम्पोजिट बनाउन। यसमा पनि मोमेन्ट अफ रेजिस्टेन्स केही भन्ने कुरा त होला होइन। अब जस्तै कि त्यहाँनिर यो पी लोडले आउँछ नि जुन 334.91, यो लोड त कहाँनिर आउने हो भन्दाखेरि मिडमा आउने हो। यसको कारणले बेन्डिङ मोमेन्टहरू के हुन्छ? बेन्डिङ मोमेन्ट यो लेन्थ वाइज बेन्डिङ मोमेन्ट बनाउँदा लु, यो लेन्थ वाइजलाई मैले लाइनले देखाएँ अब होइन। यहाँनिर पी भन्ने लोड लगाएँ मैले 334.91। यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउँ त। यहाँ रियाक्सन आउँछ p/2, यहाँनिर रियाक्सन आउँछ p/2 है। भेरिएसन हेर्दा कस्तो हुन्छ? यहाँनिर लिनियर भेरिएसन हुन्छ है। यस्तो होला बेन्डिङ मोमेन्ट डायग्राम, यस्तो होला नि बेन्डिङ मोमेन्ट डायग्राम होइन। बेन्डिङ मोमेन्ट डायग्राम यस्तो होला। हामीले म्याक्सिमम पोइन्टमा फ्लेक्चर फर्मुला लगायौँ है। तर यो प्लेट चाहिँ के यहीँदेखि राख्न जरुरी होला त? यहीँदेखि नै हामीलाई यो प्लेटले जति मोमेन्ट अफ रेजिस्टेन्स दिन्छ त्यतिको आवश्यकता पर्ला भनेर हामीले निकाल्नुपर्ने छ। कतिसम्म आवश्यकता पर्दैन? सपोज यताबाट एक्ससम्म आवश्यकता पर्दैन भने मैले एक्स डिस्टेन्ससम्म चाहिँ मलाई यो प्लेटको आवश्यकता पर्दैन, किनभने जति यो आई सेक्सनले बेन्डिङ रेजिस्टेन्स दिन्छ नि, मोमेन्ट अफ रेजिस्टेन्स, त्यतिले नै हाम्रो आउने बेन्डिङ मोमेन्ट इनफ हुन्छ भनेर अज्युम गरेँ मैले। अनि सर्टन आएपछि चाहिँ मैले यहाँ प्लेट लगाउनु पर्यो, त्यही भएर के मोमेन्ट अफ रेजिस्टेन्स बढाउनु पर्यो। यता सेक्सनमा पनि अब मैले के भने, मलाई प्लेट चाहिँदैन भनेपछि प्लेट कति लामो भए पुग्ने रहेछ, यति लामो भए मात्रै पुग्ने रहेछ भनेर निकाल्नु छ क्या, कति लामो भए पुग्ने रहेछ भनेर। यही पोइन्टमा हेर बेन्डिङ मोमेन्ट 0 छ। यही पोइन्टमा तिमीलाई प्लेटको आवश्यकता पर्छ त? पर्दैन। यो पोइन्टमा हेर बेन्डिङ मोमेन्टको भ्यालु एकदम सानो छ। यो पोइन्टमा तिमीलाई प्लेटको आवश्यकता पर्छ होला? पर्दैन होला। सर्टन डिस्टेन्स कटिसकेपछि आई सेक्सनकोले मात्रै हामीलाई बेन्डिङ मोमेन्ट
मोमेन्ट अफ रेजिस्टेन्स नपुग्ने हुन्छ, त्यो सिचुएसनमा बल्ल प्लेटको आवश्यकता पर्छ। हामीले त्यही निकाल्न खोज्दैछौँ है। बुझ्यो नि? यो भन्न खोजेको कुरा बुझिरहेछ है? बुझेको बुझेन? बुझिरहेछ। सबैले बुझिरहेछ है? प्लेटको आवश्यकता थ्रु आउट नपर्न सक्छ, जहाँ कतिसम्म पर्ला भनेर चाहिँ अहिले हामीले हेर्नुपर्ने छ है। सेकेन्ड क्वेसन, मिनिमम लेन्थ अफ प्लेट। मिनिमम हो यो फेरि, एटलिस्ट कति जति चाहिएला भन्ने कुरा है। सपोज हेर न, बेन्डिङ मोमेन्ट डिस्ट्रिब्युसन सिमेट्रिकल छ है, ठ्याक्कै सेन्ट्रल लोड भइसकेपछि यता जति रिजनसम्म चाहिँदैन, यता नि त्यति नै रिजनसम्म चाहिँदैन हामीलाई प्लेट है। बुझिन्छ नि यो त? त्यही भएर मैले के भन्छु भन्दाखेरि, सपोज द कभर प्लेट आर एब्सेन्ट फर अ डिस्टेन्स x फ्रम डिस्टेन्स अफ x मिटर है, मिटरको टर्ममा क्यालकुलेट गर्दैछु। फ्रम कहाँबाट भन्दाखेरि इच सपोर्टबाट जति पर गयो त्यति बेन्डिङ मोमेन्ट बढ्दै गर्छ, प्लेटको आवश्यकता पर्न सक्छ कुनै एउटा पोइन्टमा, पर्छ नै है। किनभने तिमीले म्याक्सिमम भ्यालु निकालेकै प्लेटको आवश्यकता प्लेट राखेर निकालेको छ यो भ्यालु नै होइन। अभियसली एउटा सेक्सनमा गएपछि प्लेटको आवश्यकता त पर्छ नै। देन एट दिज पोइन्ट्स, त्यो एक्ससम्म आउन्जेलसम्मको पोइन्टमा के हुन्छ, एक्ससम्म आउन्जेलसम्म आइ नपुग्दै, सपोर्टबाट एक्ससम्म आइ नपुग्दै त्यहाँनिर मोमेन्ट अफ रेजिस्टेन्स केले अफर गर्छ भन त मलाई? केले अफर गर्छ भन न? क्वेसनै सुनेर जस्तो छ। केही नै होइन, इट्स योर लस टु नट लिसन, इट्स योर लस टु नट एन्सर है। ल मैले यहाँ के भने, देन एट दिस पोइन्ट्स बेन्डिङ मोमेन्ट मस्ट नट एक्जिस्ट मोमेन्ट अफ रेजिस्टेन्स अफ आई सेक्सन, हो कि न? त्यति एक्ससम्म नआइपुग्दाखेरि मतलब सपोर्ट, यो पोइन्ट सपोर्ट, यो पोइन्टमा सपोर्ट, यता कतैबाट प्लेट आवश्यकता पर्ला, सर्टन पोइन्टसम्म हामीलाई आवश्यकता पर्दैन। त्यहाँसम्म जाँदा जाँदै हामीलाई मोमेन्ट अफ रेजिस्टेन्स बेन्डिङ मोमेन्टको लागि केले अफर गर्छ भन्दा आई सेक्सनले अफर गर्ने हो। भनेपछि कस्तो हुनु पर्यो भन्दाखेरि, आई सेक्सनले अफर गरेको मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ एक्सटर्नल बेन्डिङ मोमेन्टसँग बराबर हुनु पर्यो, बराबर अथवा बढी। यो पोइन्टमा त अभियसली बढी हुने भयो, किनभने यहाँ एक्सटर्नल बेन्डिङ मोमेन्ट 0 छ नि, यो डायग्राम हेर्दाखेरि 0 छ। यहाँनिर एक्सटर्नल बेन्डिङ मोमेन्ट यति भ्यालु छ, मोमेन्ट अफ रेजिस्टेन्स अफर गर्ने त एउटै हो सधैँ आई सेक्सनले है। क्यापासिटी उसको चाहिँ क्यापासिटी भित्रै हुनु पर्यो। अब यहाँ मैले के गर्दैछु हेर है, मोमेन्ट अफ रेजिस्टेन्स अफर्ड बाई आई सेक्सन ओन्ली कति हुन्छ? सबैभन्दा म्याक्सिमम दिन सक्ने, उसले दिन सक्ने क्षमता भनेको कति हो? सिग्मा इन्टु आई बाई वाई हो फर्मुला त। सिग्मा कति हाल्नु पर्यो? सिग्मा त 120 नै छ स्टिल सेक्सनको लागि हो, इन्टु 10⁶ इन्टु आई। अब स्टिलको लागि मात्रै हाल्नु पर्यो, स्टिल भन्नाले आई सेक्सनको लागि मात्रै मोमेन्ट अफ इनर्सिया फर्मुला हाल्नु पर्यो। त्यसको हाम्रो भ्यालु छ 35060 इन्टु 10⁻⁸। आई भ्यालु मैले आई बिमको लागि मात्रै हालेँ, अपन वाई मैले के को लागि हाल्छु, आई बिमको एक्सट्रिम फाइबरसम्मलाई मात्रै हाल्छु। त्यो भनेको कति हुन्छ? 0.45, 45 छ टोटल हाइट, त्यसको बाई 2 यति हुने रहेछ। बुझिन्छ यो? बुझिन्छ? यो आई सेक्सनले मात्र दिने मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ एक्सटर्नल मोमेन्ट लाई धान्नु पर्यो नि त। यसले दिने मोमेन्ट अफ रेजिस्टेन्सले नै एक्सटर्नल मोमेन्टलाई धान्छ। यसले दिने मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला यो हो। सिग्मा त अब अभियसली सेम हुने भइहाल्यो, किन भन्दाखेरि यो के छ, स्टिल सेक्सन हो। त्यो नजोड्दाखेरि पनि यसले दिन सक्ने, स्टिल सेक्सनले दिन सक्ने यो पोइन्टमा भनेको 120 इन्टु 10⁻⁶ भयो। अब यहाँ माथि स्टिल हाल्यो भने पनि अब सिग्मा, यो पोइन्टमा आउने सिग्मा चाहिँ त्यो हुन्छ है। फेरि यो पोइन्टमा आउने सिग्मा चाहिँ 120 हुन्छ। अब
यो नहाल्दाखेरि यो पोइन्टमा आउने सिग्मा 120 हुन्छ। स्टिलको लागि भ्यालु हो त्यो, जेनरल भ्यालु है। स्टिलको लागि यो जेनरल भ्यालु इन्टु आई सेक्सनको मात्रै मोमेन्ट अफ इनर्सिया, त्यसपछि अपन डेप्थ अफ एक्सट्रिम फाइबर भनेको यो टोटल हाइट 45 छ, 45/2। यो पार्ट बुझ्यो? बुझ्यो कि बुझेन गाइस? बुझेको छ यो? बुझ्यो बुझ्यो। ल ठिक छ। अब सुन है, ध्यान दिएर सुन। यो डायग्राम हेरौँ। फेरि यो डायग्राम बनाएँ, म फेरि घुमेर आएँ है। एउटै कुरा मैले धेरैचोटि भनेको हुन्छ है, आई जस्ट डोन्ट अन्डरस्ट्यान्ड हाउ यु गाइज स्टिल डोन्ट गेट मी के। यो पोइन्टमा एक्सटर्नल बेन्डिङ मोमेन्ट 0, यो पोइन्टमा एक्सटर्नल बेन्डिङ मोमेन्ट 0, इन्टर्नल अफर गर्न सक्ने मोमेन्ट भनेको यही बराबर। यो क्याल्कुलेट गरेर त कति आउँछ यो? वन 86986.67 न्युटन मिटर है। यो सेक्सनमा यहाँ मैले एक्सटर्नल बेन्डिङ मोमेन्ट लेखेँ, यहाँनिर मैले मोमेन्ट अफ रेजिस्टेन्स लेखेँ है। मोमेन्ट अफ रेजिस्टेन्स अफर गर्न सक्ने सधैँभरि 106.67 है। यो पोइन्टमा बेन्डिङ मोमेन्ट 0, यो पोइन्टमा बेन्डिङ मोमेन्ट सर्टेन भ्यालु होला, यसले अफर गर्न सक्ने रेजिस्टेन्स यति नै हो। यो पोइन्टमा सर्टेन भ्यालु होला, यसले अफर गर्न सक्ने यति नै हो। यो पोइन्टमा सर्टेन भ्यालु होला, यसले अफर फेरि पनि यति नै गर्छ है। कहिलेसम्म प्लेटको आवश्यकता पर्दैन भन्दाखेरि जबसम्म बेन्डिङ मोमेन्टको भ्यालु ठ्याक्कै यो भ्यालु बराबर हुँदैन तबसम्म प्लेटको आवश्यकता पर्दैन। अब बेन्डिङ मोमेन्टको भ्यालु यो भ्यालु भन्दा अलिकति मात्र एक्सटेन्ड गर्यो भने त्यो पोइन्टबाट फेल हुने चान्सेस हुन्छ। त्यही भएर तिमीले त्यो पोइन्टबाट चाहिँ अब प्लेट राखिदिन्छौ, प्लेटको उतापट्टि प्लेट राखिदिन्छौ है। यो मैले लङ्गिट्युडनल सेक्सन देखाइरहेको छु है। क्रस सेक्सन हेर्यो भने उतातिर यस्तो प्लेट छ अनि यहाँ आई सेक्सन छ है। त्यो पोइन्टबाट चाहिँ प्लेट राखिदिन्छौ भनेपछि बेन्डिङ मोमेन्ट एट एनी डिस्टेन्स एक्स सुड बी इक्वल टु मोमेन्ट अफ रेजिस्टेन्स एट द्याट पोइन्ट। त्यो पोइन्टसम्म हामीलाई के चाहिँदैन? प्लेट चाहिएन। त्यही गर्छु। अब यो डायग्राममा यसरी सिम्पली लोडेड डायग्राममा हैन, एउटा सेन्ट्रली लोडेड फिगर, सेन्ट्रली लोडेड लोडको लागि बेन्डिङ मोमेन्टको फर्मुला के हुन्छ? एट एनी सेक्सन एक्स एमएक्स इज इक्वल टु कसरी निकाल्ने भन्दाखेरि यो पी हो, रियाक्सन आउँछ p/2 p/2। त्यही गर्ने, पुरै प्रोसेस गर्ने। यो सिम्पली लोडेड छ हैन, बिचमा लोडेड छ, त्यही भएर सजिलो हुन्छ। p/2 भनिसकेपछि एउटा कुनै पनि सेक्सनमा आउने मोमेन्ट भनेको p/2 इन्टु एक्स हुने रहेछ र p/2 इन्टु एक्स चाहिँ केसँग इक्वेट गर्नु पर्यो? अब हामीले योसँग इक्वेट गरिदिने अनि एक्सको भ्यालु निकाल्ने। बुझिन्छ? बुझ्यो मैले भन्नु खोजेको कुरा? यो पार्ट बुझ्यो कि बुझेन गाइस? बुझ्यो कि बुझेन? भन न। ल नाइस। भनिसकेपछि म अब यहाँ नाउ वी हेभ, मैले अब यो डायग्राम चाहिँ बनाइन है। आफूले बनाउनु भने बनाऊ है, आफ्नो मर्जी। आफूलाई बुझ्नको लागि जे जे गर्नुपर्छ, डु एभ्रिथिङ द्याट यु हेभ टु डु। ल मैले यो फिगर चाहिँ बनाएँ। ठ्याक्कै सेन्ट्रली लोडेड छ पी, यसमा आउने रियाक्सन p/2 सिधै निकालेँ। यदि डाइरेक्टली निकाल्न नसक्ने सिचुएसनमा तिमीहरूले सबै त्यो सल्भिङ गरे यसरी गर्नु पर्थ्यो है। आरए यहाँनिर आयो p/2, आरबी यहाँनिर आयो p/2। बेन्डिङ मोमेन्ट एट एनी डिस्टेन्स एक्स सिम्पली सपोर्टेड छ, यहाँ कुनै मोमेन्ट नआउने भयो, मोमेन्ट 0 हुन्छ है। यो चाहिँ लेख है। डिस्टेन्स एक्स फ्रम सपोर्ट को फर्मुला के छ? एमएक्स भने मैले एमएक्स इज इक्वल टु के हुन्छ? p/2 इन्टु कुनै पनि डिस्टेन्समा एक्स हुने भयो। पोजिटिभ लिए साइन कन्भेन्सन हेर, यस्तोले पोजिटिभतिर हुन्छ, केही पनि फरक पर्दैन है। पर्न चाहिँ खालि तिमीले टेन्साइल लिने कि कम्प्रेसिभ लिने भन्ने कुरा हो। सिमेट्रिक फिगर छ, टेन्साइल र कम्प्रेसिभ सेम आउँछ। अनसिमेट्रिक भएको भए यहाँनिर आउने मोमेन्टको साइन हेरेर तिमीले टेन्साइल लिने कि कम्प्रेसिभ लिनु पर्थ्यो है। ल अब यहाँनिर त्यस्तो खाले क्वेसन सोधेको पनि छैन है।
अब यो बेन्डिङ मोमेन्ट के हुन्छ? This bending moment should be equal to MOR of beam at x distance. अनि अब तिमीलाई साइड नोट के भन्दाखेरि एट एनी डिस्टेन्स लेसर देन एक्स बेन्डिङ मोमेन्ट MOR चाहिँ ग्रेटर देन बेन्डिङ मोमेन्ट हुन्छ है। यो भनेको चाहिँ लिमिटिङ भ्यालु हो क्या। डिस्टेन्स लेस देन एक्स MOR इज ग्रेटर देन BM हुन्छ है। एक्स भन्दा सानो भ्यालुमा चाहिँ MOR ले सजिलै बेन्डिङ मोमेन्टलाई लिन सक्छ। यो क्रिटिकल भ्यालु एक्समा चाहिँ ठ्याक्कै के हुने रहेछ भन्दाखेरि बेन्डिङ मोमेन्ट र इन्टरनल मोमेन्ट अफ रेजिस्टेन्स बराबर भयो। त्यहाँभन्दा ठ्याक्कै उतापट्टि गयो भने अब धान्न सक्दैन, फेल हुन्छ। ठ्याक्कै यतापट्टि आयो भने मजाले त्यो सेक्सनले बेन्डिङ मोमेन्ट लिएर हुन्छ है। त्यही भएर यो दुईटालाई इक्वेट गरिदिने, द्याट इज 18 कति आएको थियो 0.67 इज इक्वल टु 334.91 into 10 to the power 3 into x divided by 2 है, which implies x is equal to 1.12 आओ 1.116 मिटर 1.116 मिटर यता र 1.116 मिटर यता चाहिँ हामीलाई प्लेटको आवश्यकता नपर्ने रहेछ। त्यसको ठ्याक्क त्यो बाहेक अरू पार्टमा चाहिँ प्लेटको आवश्यकता पर्ने रहेछ। भनिसकेपछि लेन्थ अफ प्लेट कति हुने भयो 5 मिटर माइनस 1.116 into 2। Length of plate required is equal to 5 meter minus 1.116 into 2 is equal to 2.77 meter. Finish. Very interesting question है। अब अर्को एउटा यस्तै क्वेसन गराउँछु and that will be final for यस्तो खाले क्वेसन है। तिमीहरूले कुनै पर्टिकुलर क्वेसन नल्याएसम्म तिमीहरूले म्याम यो क्वेसन सल्भ गरिदिनु भनेर निकाल्यो भने म क्लासमा गराउन सक्छु है। क्वेसन नम्बर 6 यो क्वेसनमा चाहिँ अलिकति एउटा चित्त नबुझ्ने कुरा छ क्या। यहाँ यो दिएको छ है। अब यहाँ नर्मल स्ट्रेस एट 1 निकाल भनेको छ है। बेन्डिङ स्ट्रेस भनेको कस्तो खालको स्ट्रेस हो भन त? बेन्डिङ स्ट्रेसलाई नर्मल स्ट्रेस भन्न मिल्छ कि मिल्दैन होला? हो गाइस, बेन्डिङ स्ट्रेसलाई नर्मल स्ट्रेस भन्न मिल्छ कि मिल्दैन होला? यो मैले सेल्फ वेट देखाएको है। सेल्फ वेट दिएको छ त्यही भएर इग्नोर नगरेको। युडिएल जसरी देखाएको छ 7 किलोन्युटन पर मिटर हैन। त्यसपछि यहाँ पोइन्टमा पोइन्ट लोड लागेको छ
20 किलोन्युटन। बेन्डिङ स्ट्रेसलाई नर्मल स्ट्रेस भन्न मिल्ला कि नमिल्ला गेस गर न। तिमीहरूलाई राइट एन्सर त्यो कसले भनेको छ? गेस गर त। यसको सेन्टर चाहिँ 10 सेन्टिमिटर मुनि छ है। डायमिटर 15 सेन्टिमिटर छ अरे। टोटल 20 सेन्टिमिटर छ यसको। विड्थ र हाइट चाहिँ 30 सेन्टिमिटर। बेन्डिङ स्ट्रेसलाई नर्मल स्ट्रेस भन्न मिल्छ कि मिल्दैन होला? नर्मल स्ट्रेस भनेको कस्तो स्ट्रेस हो गाइस? नर्मल भनेको के हो? ल नर्मल भनेको के हो? मिल्दैन होला। बेन्डिङ स्ट्रेसलाई नर्मल स्ट्रेस भन्न मिल्दैन भने एउटाले है। अरू कोही छ मिल्छ भन्ने? सबैलाई मिल्दैन जस्तो लाग्छ है। पहिला मलाई नर्मलको डेफिनेसन देऊ। नर्मल डिरेक्सन भन्नाले कुन डिरेक्सनलाई बुझिन्छ? प्लेनको पर्पेन्डिकुलर हैन? प्लेनको पर्पेन्डिकुलर अभियसली। प्लेनको पर्पेन्डिकुलर भन्नाले लङ्गिट्युडनल डिरेक्सनलाई नर्मल डिरेक्सन भनेको थियौँ, याद छ है तिमीहरूलाई? तिम्रो यो बीम हो भने, यो 5 मिटरको बीम यस्तो भने यसको यो एक्सिसलाई लङ्गिट्युडनल एक्सिस भनेको थियौ किनभने यो क्रस सेक्सनको ठ्याक्कै पर्पेन्डिकुलरली यसरी निस्किन्छ। यो अलि बनाउनु बिग्रियो है, जो यसरी निस्किन्छ यो है। यो एक्सिसलाई के भनेको थियो? लङ्गिट्युडनल एक्सिस, नर्मल डिरेक्सन पनि भन्ने थियो। र यो डिरेक्सनमा आउने स्ट्रेसलाई के भनिन्छ? नर्मल स्ट्रेस भनिन्छ हैन? बेन्डिङ स्ट्रेस के नर्मल स्ट्रेस हो त? तिमीहरूलाई मैले अस्ति नै फर्स्ट क्लासमा यत्रो कन्सेप्चुअल क्लास भनेर त्यत्रो डायग्राम बनाएको थिएँ। बहुत दुःख लाग्छ हो मलाई। मैले मेरै पढाइमा फल्ट हो कि के हो के हो, मलाई त एकदमै के भनेको थिएँ मैले भन्दाखेरि बेन्डिङ हुँदाखेरि टेन्सन र कम्प्रेसन दुईटै हुन्छ एउटा कुनै पनि सेक्सनमा। खाली जति टेन्सनमा आउँछ, जति टेन्साइल फोर्सेसहरू हुन्छ त्यति नै कम्प्रेसिभ फोर्सेसहरू हुने भएको हुनाले यहाँनिर के हुन्छ? जस्तै माथिको पार्ट कम्प्रेसनमा छ भने यहाँ कम्प्रेसिभ फोर्सेसहरू नर्मल यसरी कम्प्रेसिभ फोर्सेस लागेका हुन्छन्। प्लेन हो, यहाँ टेन्साइल फोर्सेस यसरी निस्केका हुन्छन्। भिडियो पनि हालिदिएको थिएँ युट्युबमा, युट्युबको भिडियो एउटा भिजुअलाइजेसनको लागि भनेर। यो दुईटा फोर्सेसकै सम हेर्ने हो भने यहाँनिर रिजल्टेन्ट फोर्स चाहिँ 0 हुन्छ। यिनीहरूले कपल क्रिएट गर्छ भनेको थिएँ मैले है। कपल क्रिएट गर्छ भनेको थियो। त्यो कपलको कारणले यो सेक्सनको बेन्डिङ हुने हो भनेको थिएँ। त्यही भएर यहाँबाट आउने स्ट्रेस सबै के हो? नर्मल स्ट्रेस नै हो। बेन्डिङ स्ट्रेस नै नर्मल स्ट्रेस हो। इभन दो यहाँनिर कुनै लङ्गिट्युडनल फोर्स छैन, कुनै रिजल्टेन्ट लङ्गिट्युडनल फोर्स बाँकी रहँदैन बेन्डिङको कारणले आउने खाले लोडिङमा है। बेन्डिङको कारणले आउने खाले मतलब बेन्डिङ मोमेन्ट दिने खाले लोडहरू जस्तै सियर फोर्सहरू भयो अथवा मोमेन्टहरूले आउने मोमेन्टहरू लाउँदाखेरि आउने सेक्सनमा रिजल्टेन्ट फोर्स भनेको चाहिँ कहिले पनि नर्मल फोर्सेसहरू नभए पनि त्यहाँनिर आउने स्ट्रेस चाहिँ नर्मल्ली नै आउने हो। त्यो सेक्सनको पर्पेन्डिकुलरली नै लाग्ने हो। मैले अझै यसरी यो पनि बनाएर देखाएको थिएँ। यो बीम हो हैन? युट्युबको भिडियो पनि हालिदिएको थिएँ यार। त्यो त बुझ्थ्यो होला नि, मैले पढाएको नबुझ्ने भयो भने। इफ आई वाज सो ब्याड टिचर यु कुड हेभ वाच्ड युट्युब भिडियो है। यो सेक्सनलाई के भन्छ? न्युट्रल एक्सिस। माथिको पार्ट कम्प्रेस भयो, तलको पार्ट टेन्सनमा आयो हैन? भनिसकेपछि न्यू पोजिसन यस्तो होला। यो पार्ट पनि त्यसै गरी टेन्सन कम्प्रेसनमा। तिम्रो सेक्सन अब यस्तो हुने भयो क्या। सिधा बनाउनु पर्ने जे सिधा हो है।
यस्तो हुन्छ यहाँनिर आउने स्ट्रेस हेर त यहाँनिर ठ्याक्कै सर्फेसको पर्पेन्डिकुलरली आउँछ तिम्रो क्रस सेक्सनको पर्पेन्डिकुलरली आउँछ यो नर्मल स्ट्रेस हो भनेको थिएँ मैले तिमीहरूलाई त्यही भएर यहाँनिर तिमीलाई नर्मल स्ट्रेस क्यालकुलेट गर भनेको छ अरू कुनै लोडिङ दिएको छैन लङ्गिट्युडनल फोर्सेसहरू दिएको छैन तिमीहरूले अगाडितिर लङ्गिट्युडनल फोर्सको लागि सिग्माहरू निकालिसकेको छ है च्याप्टर 3, 4 सबै त्यसकै डिल गरेको हो अब यहाँ चाहिँ हामीले नर्मल स्ट्रेस भन्नाले सिग्मा बी निकाल्नुपर्छ सिग्मा बी भनेकै सिग्मा एन हो यो कन्डिसनमा नर्मल स्ट्रेस हो भनेपछि अब त्यो टोर्सनको कारणले आउने सियर स्ट्रेस चाहिँ प्लेनको प्यारलल हुने भयो अलङ द प्लेन बेन्डिङको कारणले आउने सिग्मा बी चाहिँ प्लेनको पर्पेन्डिकुलर हुने रहेछ है यो बुझ है कम्बाइन्ड पढ्दाखेरि काम लाग्छ ल अब यसपछि के गरौँ सबसे फर्स्टमा यहाँ के गर्नु पर्यो भन्दाखेरि हामीलाई कहाँनिर ए मैले 1-1 सेक्सन देखाउन बिर्सेँ है यो फिगर छ होइन लोड यहाँनिर छ यसलाई 1-1 सेक्सन भनेको छ है 1.2 मिटरमा यो 1 अनि यो 1 सेक्सन यो सेक्सनमा चाहिँ हामीले के निकाल्नु पर्ने छ भने यो सेक्सनमा आउने हाम्रो म्याक्सिमम नर्मल स्ट्रेस निकाल भनेको छ सिग्मा म्याक्सिमम निकाल भनेको छ यो सेक्सनको लागि है यो बिमको इन्टायरिटीको लागि होइन त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँनिर आउने बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो त्यसलाई मोमेन्ट अफ रेजिस्टेन्ससँग इक्वेट गरिदिनु पर्यो हो कि न त्यति भने त बुझिन्छ नि है यो सेक्सनमा नर्मल स्ट्रेस निकाल भनेको छ भने यहाँनिर आउने बेन्डिङ मोमेन्ट निकाल्ने 7 किलोन्युटन पर मिटर फोर्सले र यो पोइन्ट लोडको कारणले आउने बेन्डिङ मोमेन्ट यो पोइन्टमा निकाल्ने त्यो बेन्डिङ मोमेन्टलाई केसँग इक्वेट गरिदिने अरे मोमेन्ट अफ रेजिस्टेन्ससँग इक्वेट गरिदिने त्यो गर्दाखेरि सिग्मा म्याक्सको भ्यालु आउँछ त्यो एक्सट्रिम फाइबरको लागि हो एक्सट्रिम फाइबरको लागि भइसकेपछि यतातिर अथवा यतातिर आउने कुनै एउटा सिग्मा म्याक्स निकाल्नुपर्छ हामीले है तर त्यो भन्दा भन्दै तिमीहरूले मलाई एउटा क्वेसन सोध्न सक्थ्यौ म्याम तपाईँले बेन्डिङ मोमेन्टको इक्वेसन त यहाँनिर फ्लेक्चरको इक्वेसन यहाँनिर लाउने त भन्नुभयो तर फ्लेक्चरको इक्वेसन के यहाँनिर लाउन मिल्छ फ्लेक्चरको इक्वेसन त बेन्डिङ मोमेन्ट म्याक्सिमम भएको पोइन्टमा अथवा सियर फोर्स 0 भएको पोइन्टमा मात्रै लाउन मिल्छ नि होइन भनेर सोध्थ्यौ नि होइन सोध्दैनौ मैले सोधेँ चेक गर्ने यहाँनिर सियर फोर्स 0 आउँछ कि आउँदैन सियर फोर्स 0 आउँदैन होला प्रोबेबली है सियर फोर्स 0 नआए पनि यो फर्मुला लाउने किनभने अरू हामीसँग केही चारा छैन के गर्नु पर्यो अरे पहिला सुरु त्यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नु पहिला हामीलाई के निकाल्नुपर्छ रियाक्सन निकाल्नुपर्छ नि होइन रियाक्सन त निकाल्नु पर्यो नि सल्युसन फर्स्ट वी क्यालकुलेट द रियाक्सन्स है त्यो निकाल्नको लागि समेसन एमए इज इक्वल टु 0 गरौँ है यो पोइन्ट ए हो यो पोइन्ट बी हो भने मैले और समेसन एमए इज इक्वल टु 0 गऱ्यो भने के फोर्स आउँछ मसँग RBY इन्टु टोटल 1.2 इन्टु 3.6 माइनस 20 छ किलोन्युटन इन्टु 2.4 त्यसपछि माइनस त्यो छ 7 इन्टु 3.6 इन्टु 3.6/2 इज इक्वल टु 0 बुझिन्छ यो और RBY इज इक्वल टु निक्ल्यो तिमीहरू निकाल्छौ कि म निकालौँ divided by 3.6 25.93 किलो न्युटन आउने रहेछ RBY अब यो सेक्सनमा मोमेन्ट निकाल्नु छ भने तिमीले डाइरेक्टली यतापट्टिबाट यहाँसम्मको MX को इक्वेसन लेख्दै पनि हुन्छ हैन अथवा RAY क्याल्कुलेट गरेर RAY को कारणले र यति फोर्सको कारणले निक्लिने मोमेन्ट लेख्दा पनि हुन्छ है जताबाट गए नि हुन्छ RAY निकाल्नलाई समेसन FY = 0 which implies RAY = 20 plus 7 into 3.6 minus 25.93 अपवर्ड डाइरेक्सनमा इज इक्वल टु मेरो आउँछ 19.27 किलो न्युटन आयो है बुझिराछ भनिसकेपछि अब एकचोटि मन बुझाउन चेक गरि हेरौँ 1-1 सेक्सनमा शियर फोर्स 0 आउने रहेछ कि रहेनछ चेक गरौँ है शियर फोर्स 0 आयो भने त ढुक्कैले हामीले बेन्डिङ इक्वेसन लाउन पायौँ शियर फोर्स 0 आएन भने चाहिँ अलिकति चित्त नबुझी लाउनु पर्छ shear force at 1-1 कस्तो हुन्छ फर्मुला V11 is equal to 19.27 minus 7 into
त्यहाँसम्मको डिस्टेन्स 1.2 यति हुने रहेछ। यो भनेको कति हो 10.87 किलोन्युटन विच इज नट इक्वल टु 0। फ्लेक्सर फर्मुला स्योर फोर्स इज इक्वल टु 0 मानेर हामीले क्यालकुलेट गरेको हो, तर हाम्रो त्यो सेक्सनमा स्योर फोर्स इज इक्वल टु 0 नआउने रहेछ। तर पनि हामीले के गर्छौँ अरे फ्लेक्सरको फर्मुला लाउँछौँ है। SF इज नट इक्वल टु 0 at 1 but we still use the formula। फ्लेक्सर इक्वेसन त्यसको लागि पहिला के गरे बेन्डिङ मोमेन्ट एट 1 निकालौँ। कति आउँछ m इज इक्वल टु m11 इज इक्वल टु कति आउने भयो RAY 19.27 इन्टु 1.2 पोजिटिभ दिने भयो होइन। त्यसपछि -7 इन्टु 1.2 इन्टु 1.2/2 इज इक्वल टु यो बेन्डिङ मोमेन्ट आउँछ कति 18.084। बुझ्यो। यही कन्डिसनमा म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने भए के गर्थ्यौ तिमीहरूले त्यो रियाक्सन निकालेर बस्थ्यौ त। म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने भए तिमीहरू रियाक्सन निकालेर बस्थ्यौ कि बस्दैनथ्यौ भन न। गेस गर के भने त तिमीहरूले बोलिसकेपछि अलिकति इन्टरेक्टिभ नि फिल हुन्छ। बहुत भएन कि यो क्लासै भएन। म्याक्सिमम बेन्डिङ मोमेन्ट तिमीहरूले त्यो खाले क्वेसनको लागि निकालिराख्नु पर्दैन थियो। मैले तिमीहरूलाई अस्ति नै एकचोटि समरी जस्तो लेखाइदिएको थिएँ नि के त बेन्डिङ मोमेन्ट फर्मुला भनेर। त्यसको लागि यो लोडिङको लागि म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ लेखाएको थिएँ होइन। त्यो भ्याल्यु प्लस यो लोडिङको कन्डिसनको लागि म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला PAB/L र यसको WL²/8। यो फर्मुला हाल्ने यहाँबाट एमएक्स आएको त्यो एमएक्स चाहिँ अनि उसँग इक्वेट गर्दै हुन्थ्यो। अहिले हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट नहुनसक्छ भन्दै थिएँ मैले अघि है। म्याक्सिमम बेन्डिङ मोमेन्ट होइन 1 सेक्सनको चाहिँ बेन्डिङ मोमेन्टलाई इक्वेट गर्नु छ। त्यही भएर यत्रो रियाक्सन निकालेर लफडा गर्नु परेको। नभए यो गर्दाखेरि चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला लेखिदिइसकेको छ डाइरेक्टली त्यो लेख्दा हुन्छ। रियाक्सन निकालेर गर्दा पनि यही भ्यालु नै आउने हो जे होस् है। बुझ्छ नि है। अब के भने मैले नाउ नेक्स्ट के गर्नुपर्छ अब उतापट्टिको मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नु पर्ने छ। त्यसको लागि के गर्नुपर्छ हामीलाई के चाहिन्छ M/I न्युट्रल एक्सिस चाहिन्छ। त्यो बीममा त एउटा के छ होल पनि छ। यहाँ बीममा 15 सेन्टिमिटर डायमिटर भएको होल छ है। भनिसकेपछि यसको अब के हुन्छ न्युट्रल एक्सिस ठ्याक्कै बिचमा पर्दैन अलिकतिले सिफ्ट हुन्छ। त्यही भएर हामीले यसको न्युट्रल एक्सिस कहाँनिर सिफ्ट हुन्छ त्यो पनि निकाल्नु पर्छ। नाउ वी हेभ टु क्याल्कुलेट द मोमेन्ट अफ रेजिस्टेन्स होइन त अफ बीम एट 1 त्यसको लागि कम्पोनेन्ट लिम एरिया ए सेन्टिमिटर स्क्वायरमा त्यसपछि YI त्यो पनि सेन्टिमिटरमा। वाइ मात्रै भए पुग्छ भनेको थिएँ है। कम्पोनेन्ट फर्स्टमा छ मसँग रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको एरिया 30 × 20 600 रहेछ। त्यसको न्युट्रल एक्सिस फ्रम द बेस मतलब सेन्ट्रोइडल एक्सिस फ्रम द बेस भनेको 15 भयो। सेकेन्डमा छ सर्कल नेगेटिभ एरिया हो हलो छ त्यो पार्ट है π/4 × 15 को स्क्वायर 176.7 र YI भनेको कति आउने भयो त टोटल हाइट 30 छ माथिबाट 10 मा सेन्टर छ भनिसकेपछि 30 - 10 20। यहाँसम्म कसैलाई के कन्फ्युजन छ गाइस? कसैलाई के कन्फ्युजन छैन है? नाइस। ल भनिसकेपछि समेसन AI गरौँ है। समेसन AI इज इक्वल टु मेरो आउँछ दुईटालाई घटाउँदाखेरि 423.3 सेन्टिमिटर स्क्वायर आयो होइन। अब तिमीले डिस्टेन्स अफ न्युट्रल एक्सिस अब यहाँ छ क्या कुरा
फ्रम बेसबाट क्याल्कुलेट गरेर छ तिमीले इज इक्वल टु कति हुन्छ समेसन एआई वाइआई अपन समेसन एआई हो वाइ बार हो नि त त्यो भनेको यो क्याल्कुलेट गर अब 600 into 15 minus 176.7 into 20 divided by 423.3 12.191 नाइस 12.91 सेन्टिमिटर आयो है अब यहाँ छ के कुरो लो बुझ्नुपर्ने कुरो यो छ के भन्दै थिएँ मैले मेरो यो बिम हो यसको ठ्याक्कै सेन्टरमा परेन नि अब होइन यसको ठ्याक्कै सेन्टरमा के परेन न्युट्रल एक्सिस परेन 15 हो यसको सेन्टर पर्ने भनेको मतलब ठ्याक्कै सिमेट्रिक फिगर हो भने 15 मा पर्थ्यो भने अब 15 भन्दा अलिकति मुनि 2 सेन्टिमिटर जति मुनि पर्ने रहेछ मेरो के न्युट्रल एक्सिस हैन अब यो बिम केमा छ भन्दाखेरि यसरी लोडिङ छ यसरी लोडिङ हुँदाखेरि मुनिपट्टिको फेस कम्प्रेसन टेन्सनमा जान्छ है यसरी पोइन्ट लोड हुँदाखेरि मुनिपट्टिको फेस टेन्सनमा माथिपट्टिको फेस कम्प्रेसनमा भनेपछि माथिपट्टि आउने स्ट्रेस कम्प्रेसिभ स्ट्रेस मुनिपट्टि आउने टेन्साइल स्ट्रेस हो है जेसुकै होस् तर जस फरक हुन्छ है माथिपट्टि आउने स्ट्रेस र मुनिपट्टि आउने स्ट्रेस फरक हुन्छ यो केसमा मुनिपट्टि टेन्साइल आयो माथिपट्टि कम्प्रेसिभ आउने भयो यो फरक हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो है तिमीहरूले ल अब के गरौँ सिन्स बेन्डिङ मोमेन्ट एट 1 इज पोजिटिभ है पोजिटिभ भन्नाले मुनिपट्टि के आछ टेन्सन आछ नि त्यहाँ बेन्डिङ मोमेन्ट पोजिटिभ आछ त्यही भएर मुनिपट्टि टेन्सन हो त्यो द टप फाइबर इज इन कम्प्रेसन and bottom is in tension है त्यसको अब मैले त्यहाँनिरको स्ट्रेस डिस्ट्रिब्युसन हेर्ने हो भने कस्तो देखिन्छ त्यो स्ट्रेस डिस्ट्रिब्युसन ल देखाम अब 15 सेन्टिमिटर यहाँ कतै थियो भने अलिकति मुनि आउने भयो न्युट्रल एक्सिस है यहाँ कम्प्रेसन आउने भयो टेन्सन यहाँ आउने भयो यस्तो हुने भयो यति पार्ट भनेको बटमबाट 12.91 हो नि त एक्स वाइ बार हैन भनिसकेपछि रिमेनिङ अब कति हुने भयो 30 minus 12.91 17.09 यति हुने भयो 17.09 भनेपछि YC भनेको 17.09 YT भनेको 12.91 तिमीले अब बेन्डिङ मोमेन्टको फर्मुला हाल्दा मोमेन्ट अफ रेजिस्टेन्सको फर्मुला हाल्दा सिग्मा C हाल्छौ भने YC हाल्ने सिग्मा T हाल्छौ भने YT हाल्ने है यो हुने रहेछ YT is equal to कति भयो रे 12.91 सेन्टिमिटर एन्ड YC is equal to 17.09 सेन्टिमिटर हैन अब मोमेन्ट अफ इनर्शिया निकालौं मोमेन्ट अफ इनर्शिया अब न्युट्रल एक्सिस पनि निकाल्न पर्यो INA is equal to पहिला सुरु यो पार्ट को हैन 20 into 30 को क्यूब डिवाइडेड बाइ 12 प्लस एरिया 20 into 30 into दुईटा बीचको डिस्टेन्स यो 15 छ यो 12 छ है 15 माइनस 12.91 को स्क्वायर यहाँबाट माइनस सर्कलको त माइनस हुने भयो पाई आर पावर 4/4 है पाई 15/2 को पावर 4/4 यसमा प्लस यो ब्र्याकेट लगाइदिए हैन पाई बाइ 4 पाई डी स्क्वायर बाइ 4 हैन एरिया इन्टु एच भनेको कति भयो 20 माइनस 20 थियो नि त यति 20 भयो 20 माइनस 12.91 को स्क्वायर माथिबाट लिँदा पनि हुन्छ है यो
माथिबाट लिँदा पनि हुन्छ, केही पनि फरक पर्दैन। यो भ्यालुहरू कति कति आउँछ क्याल्कुलेट गर। टाइम सिद्धियो जस्तो छ, सिद्धिन लागेछ। ल यो मेरो आउँछ है, माइनस ल यति आयो होइन। ल यो क्यालकुलेट गर है। अब आउँछ 3625.2.7 इन्टु 10⁻⁻8 मिटर। यति पनि भयो। अब बल्ल के गर्ने भन्दाखेरि रिलेसन युज गर्ने। अब यहाँनिर तिमीले के गर्नु पर्यो भन्दाखेरि सिग्मा निकाल्नु छ तिमीलाई है। सिग्मा म्याक्सिमम भ्यालु कुन निकाल्ने भन्दाखेरि सिग्मा टी र सिग्मा सीमा हाइएस्ट भ्यालु कुन हुन्छ त्यही निकाल्ने, त्यही राख्ने म्याक्सिमम भ्यालु भनेको। अभियसली सिग्मा सी हुन्छ नि ग्रेटर भ्यालु होइन। हेर न ट्रायंगल हेरेर थाहा हुन्छ सिग्मा सी को ग्रेटर भ्यालु हुन्छ। त्यही भएर फर्स्ट अटेम्पमै के गर्ने भने सिन्स वी निड सिग्मा म्याक्स होइन, हामीले के गर्छौँ भन्दाखेरि वाई को भ्यालु वाइसी लिन्छौँ भनेर गर्ने अनि सिग्मा म्याक्स निकाल्ने। ल दुईटालाई इक्वेट गरिदेऊ। ल गरौँ न गरौँ नि के म चाहिँ अड्केर होला। युजिङ रिलेसन कुन रिलेसन युज गर्दैछौँ भन्दाखेरि है एम बाई आई इज इक्वल टु सिग्मा बाई वाई। अब हामीलाई के चाहिएको छ टु फाइन्ड म्याक्सिमम नर्मल स्ट्रेस सिग्मा टी एन्ड सिग्मा सी इज डिफरेंट एन्ड वी टेक लार्जर भ्याल्यु भने मैले यहाँ ल गिवन बाई लार्जर भ्यालु के दिन्छ गिवन बाई वाइसी ले दिन्छ इज इक्वल टु 17.09 सेन्टिमिटर। अब गरौँ 18084 अपन 3625.2.7 into 10⁻⁻8 is equal to सिग्मा म्याक्सिमम अपन एक्सट्रिम फाइबरमा आउने हो यो 17.09 into 10⁻²। Therefore सिग्मा सी इज इक्वल टु सिग्मा म्याक्स इज इक्वल टु यसलाई हिसाब गर मेरो फाइनल एन्सर 8.525 MPa। फिनिश। बुझ्यो है। अब यस्तो क्वेसन्सहरुमा कन्फ्युजन हुँदैन होला होपफुल्ली। 6वटा क्वेसन गराइसके। घरमा गएर पनि प्र्याक्टिस गर। आज पढेको कुरा एटलिस्ट आज एकचोटि सर